मन यस्तो धागो हो जहाँ सपनाकी मालाहरू ज्यादा हुनेछन्। सदाले आफ्नो मनको धागोमा पनि सार्थक नाउँको सपनालाई थुङ्गा थुङ्गा हुनेकी थिए। सार्थकसँग कलेजमा भेटेको कुरालाई सदाले त्यस दिन फुटबल जै मनको मैदानमा गुडाउँदै हिँडेर रातभरि खेलिरहे। उसलाई निन्द्राको अँगालोभन्दा कल्पनाभरि सार्थकले गरिरहने आलो पालो मन परिरहेको थियो। परिचयको फेर समातिसकेपछि सम्बन्धले धीमा नै भए पनि एउटा गति लिँदो रहेछ। सदा र सार्थक बीचमा एक आपसमा देख्दा नबोलिरहनु पर्ने वा नचिनिने जस्तो गरेर आफ्नो बाटो लाग्ने कुनै पनि बहाना रहेन। भिडभाडमा भए मुस्कुराएर काम चलाउन थाले। एक्लै एक्लै भेटिए केही बोल्न थाले। यी दुवै माहौलमा नभेटिए कम्तीमा आहा जुदाएर गर्दन तन्काएर एकअर्कालाई खोज्न थाले। खोजेर भेटिएपछि सार्थक सदाको नजिक पुग्थ्यो र बोल्थ्यो। खोजेर भेटिए पनि सदा नदेखे झैँ गरेर छड्की आँखाले घरिघरि सार्थकतिर हेरेर काम चलाउँथे र एक्लै अर्कालाई कुनै पनि माहौलमा नभेट्दा सायद एक अर्कालाई मिस गर्थे। यिनीहरूको देखभेट क्लासभित्र ज्यादा निस्कन्दा ल्याबतिर वा कलेजको प्राङ्गणमा कतै हुन्थ्यो। त्यो एक दिन ल्याबमा थिए। सबै काम कम हल्ला ज्यादाको माहौल थियो। सार्थकलाई सदाको फोन नम्बर पाउने मोड थियो। अर्को एक पटक माग्दा पनि उसले दिएकी थिइन। त्यस दिन पत्ता लगाएरै छाड्ने निदो उसले गरेको थियो। उसलाई ल्याबमा एउटा जुक्ति पुरेको थियो। सजिलो अरू पनि हुँदा हुन्, एक दुई अरू प्रयास गर्ने ठाउँ पनि थिए नै, तर उसलाई अलिकति केटाकेटी पारा अपनाउन मन लागेको थियो। कापीको दुई पाना बिचबाट धर्र च्यातियो। विद्यार्थीको नाम, रोल नम्बर, फोन नम्बर र ठेगाना गरेर 4वटा कलम बनायो। पहिलो केटीहरूलाई भर्न दियो, त्यसपछि केटाहरूतिर सार्न लाग्यो। केटीहरूले डिपार्टमेन्टल नै भर्न लाग्यो भन्ने ठानेर सुई सुई सबै विवरण भरिदिए। अन्तमा त्यो सार्थकले हात पार्यो जसमा सदाको नम्बर पनि थियो। बेलुकी करिब 6:15 बजेतिर सार्थकले सदाको मोबाइल नम्बर डायल गर्यो। सदा घरमै थिए। हरियो चौरको बिचमा उभिएर एउटा रातो लामो पाइपबाट पहेँलो कलरको हाफ प्यान्टको गोजीमा बजेको मोबाइलको रिङटुङले झस्की पाइपलाई त्यही दुबोको बिचमै छाडी उसले भिजेका सबै हत्केला हाफ प्यान्टको पछिल्तिर पुछेर फोन झिकेर उठाए। सदा छेत्री प्रश्नवाचक टोनमा सार्थकले सोधेको थियो। बोल्दैछु। सदाले सोझो जवाब दिएर चौरमा हिँडिरही। पछाडितिर हेर त। सार्थकको जिस्कियो। सदाले पछिल्तिर हेरी सुफी उसकी बहिनी उसको कोठा बाहिरको बरन्डामा बसेर पढिरहेकी थिए। त्यसको दाहिनेतिर पनि हेरी। उसको कोठाको बरन्डामा पनि कोही थिएन। को बोल्नु भयो? केही नदेखेपछि च्याठी सदा। अर्कोतिर हेर न, यता होइन। सार्थक सदालाई विश्वस्त तुल्याउने बोली फेरि जिस्कियो। सदा फेरि फर्की। अर्कोतिर बगैँचा थियो जहाँ पानी हाल्दा हाल्दै उसले छाडिएको पाइप थियो। दाहिने कुनामा इबोगाडाको सानो रुखको पातहरू हल्लिरहेका थिए। त्योभन्दा 4 फिट उता लामा पर्खाल र पर्खाल बाहिर बाटोतिर पनि कतै कोही थिएन। दायाँ बायाँ कोही थिएन। काम नपाएको हो। रिसले कड्की सदा। योभन्दा राम्रो काम के पाउनु? सार्थक भने नरमै थियो। भन्नाले हपारेको जस्तो आवाजमा सदाले भने, यति मिठो आवाज सुनिरहेछु, फोन राखिदिउँ कि परिचय दिने? चौरमा छाडेको पाइपबाट धेरै पानी खेर गइसकेको थियो। सदा झनै झस्की, म परिचित नै हो, फोन राखौ प्लिज, मेरो फोनै राखिदेऊ। हदै भयो। यत्तिकैमा स्टुपिड भन्दै सदाले बुढी औँलाले जोरले थिचेर फोन डिस्कनेक्ट गरी सार्थकले नम्बर फेरि डायल गर्यो। सदाले काटेर काममै केन्द्रित भई फेरि गर्यो। फेरि काटी 7औं पटक पनि पानीको मोटर जोडिएको स्विच अफ गरेर फोन उठाई। देशमा बेरोजगारी कति छ भन्ने कुराको सबैभन्दा ठुलो प्रमाण तपाईँ नै होला। हुनसक्छ, सार्थकले जवाब दियो। बेरोजगारहरूसित यति धेरै ब्यालेन्स हुन नपर्ने। धन्यवाद सदा। केका लागि? फोन नम्बरका लागि। बगबास। मैले कसैलाई नम्बर दिएकी छैन। सम्झ दिएकै छैन। कसलाई के सम्झनु? कहिले दिएकी छैनौ? आजकै दिनलाई मात्र सम्झ। सदाले सम्झन खोजे तर सकिन। भन्यो, कतै कसैलाई कागजमा लेखेर दियो कि? सम्झ। सदाले दिनभरिका क्रियाकलापहरूलाई सम्झे। कलेज गएको सम्झे, क्लास सम्झे, ल्याब सम्झे। ल्याब सम्झेपछि झस्याङ्ग भई अनि एक्कासी हाँस्दै चिच्चाई सार्थक। सदा चिच्चाएको सुबीले समय सुने। पढाइबाट ध्यान हटाएर सदातिर पुलुक्क हेरे। सदाले चाल पाई सुबीले आफूतिर हेरेको तर वास्ता गरेन। कस्तो ठ्याक्कै थाहा पाए कि सार्थक मस्कियो। त्यो सब तिम्रो काम थियो। ऊ चौरमा वरपर हिँड्दा हिँड्दै
कुरा गरिरहेकी थिए। हजुर, मै बेरोजगारको काम थियो। सार्थकको भने आवाज मसिनो थियो। फटा केटा। सदाले फटा शब्द पनि असल उच्चारण गरे चाहिँ गरी अघिदेखि मुस्कुराइरहेको सार्थक खुसीले बढी नै उत्तेजित भएको थियो। मागेको भए म दिइहाल्थेँ, त्यत्रो दुःख किन गरेको। हिँड्दै जाँदा जाईको बोटनिर पुगेर तिनीका पातहरू सुमसुमाए अनि फेरि हिँडे। ल अब माग्छु देऊ, पाइसक्यौ त। फोन नम्बर होइन, अर्थोकै मुस्किल छ। तल्लो ओठ टोक्दै आफैमा मुस्कुराउँदै भनेर नजिकै भएको एजेलियाको फुललाई सुमसुमाई। माग्दै नमागी सजिलो कुरा तिमी माग्दैनौ। यो पटक सदाको स्वर पनि अघिभन्दा मसिनो भएको थियो। मुस्किल होला, असम्भव त नहोला। के हो, माग लौ। रातो गुलाफ नजिकै नाक लगेर सदाले सुँगी। कफीका लागि समय, सार्थकले भन्यो। सदा मुसु मुसु हाँसिरहेकी थिए। हाँसोमा अलिकति लाज मिसिएर भने, कुनै दिन गेट बज्यो। सदाले गर्दन गेटतिर मडी। सेतो सर्ट बाहिर कालो कोट र तल्लोपट्टि निलो प्यान्ट लगाएका भास्कर घरभित्र छिरे। बाबालाई देख्ने बित्तिकै सदा अलि सतर्क भई र सार्थक समक्ष कुराको बिट मारी। अहिलेलाई बाई सार्थक, बाई। सार्थकको लयात्मक आवाज सदाको कानमा निकै बेरसम्म गुन्जियो। सार्थकले 2 पटक किचकिच गरिसकेपछि सदाले एक दिन प्र्याक्टिकल क्लास पछिको समय उसलाई दिए। सदाको यो केटाकेटी बेलादेखि नै बानी थियो कि एकैपटक कसैको के कुरा नमान्ने। आफ्नै कतिपय निजी कुराहरू पनि उम्मेद नाग्ने बेलामा निम्टाउँथे। कसैले बारम्बार किचकिच नगरुन्जेल ऊ अरूको काम त झनै गर्दैन थिए। सार्थकका आग्रह वा प्रस्तावहरूलाई त ऊ पहिलो पटकमा केटिरोस्। झन् उसलाई सार्थकले बारम्बार आग्रह गरेको, भाव दिएको खुब मन पर्थ्यो। सार्थकले त्यस दिन दरबार मार्गको द कफी सपमा सदालाई लिएर गयो। महेन्द्रनगर जतिको दूरी पनि पार गरियो। कफी अर्डर गरिसकेपछि गफको सिलसिलामा सार्थकले सुरु गर्यो। सदाले सुरुमा त बुझिन, तिम्रो फोन नम्बर अनि कफीको समय। सार्थकले दाँतको विज्ञापनमा खेल्ने मोडलले जसरी दाँत देखाउँदै भन्यो, दुवै पाएर छाडे। बुझेर मुसुक हाँसी सदा, महेन्द्रनगर सिमाना हो, त्योभन्दा उता गयो भन्ने इन्डिया पर्छ। यो चाहिँ बेलैमा बुझिराख्नु। दाहिने हातका औँलाहरू घुङ्रिएको कपालभित्र घुसाएर मिलाउँदै सदाले भने। सार्थक एकछिनसम्म वाक्क भयो। केही बेरमा उसको मुहार बत्ती बलेको ल्याम्झै देखियो। भन्यो, मान्छेको मनको त कुनै सिमाना नहोला। मनको त सिमाना मात्र होइन, भर पनि हुन्न। त्यो चाहिँ हो सदा। सार्थकले कुर्सीमा आफ्नो शरीर चलमलाउँदै भन्यो, आजकल मान्छेको मनको भन्दा मौसमकै भर पर्न सकिन्छ। यो पटक ऊ आफैले बोलेका कुरामा सन्तुष्ट हुन सकेन। कमसेकम सदा जतिकी केटी यस्तो ट्र्याकका पछाडि लेखिने जस्तो हल्का फुल्का कुराले प्रभावित हुन्न भन्ने उसले अनुमान गरेको थियो। सदामा परेको प्रभाव हेर्नु परोस् वा कुनै व्यङ्ग्यात्मक जवाब सुन्नु परोस्, त्यही बेलामा टेबलमा कफी आइपुग्यो। केही बेर उनीहरू गफभन्दा टेबलमा आइपुगेको कफीको कपतिर बढी केन्द्रित भए। ओरपरबाट अरू मान्छेको हल्ला सुनिए पनि कम्तीमा उनीहरू बीचमा सन्नाटा निकै बेरसम्म छायो। सार्थक सोचिरहेको थियो, सदा केही बोलिदियोस्। सदा सोचिरहेकी थिए, सार्थकले नै केही नभनोस्। दुवैको अवस्था एक आपसको प्रतिलिपि चाहिँ भएको थियो। केही बोलन, सार्थकले सदालाई भन्यो। कम्तीमा यति भए पनि बोल्यो। सदाले केही चाहेकी थिए, यो विषयमा बोलौँ, टपिकै छैन। सदाले ओठ लेपार्दै भने, यस्तै उस्तै कुराहरू जेमा बोल्नु मन लाग्छ। सार्थकको ओठको देब्रे कुनामा लुकेको मिठो मुस्कान सदालाई खुब मन परिरहेको थियो। आज कति गर्मी छ है, सदाले पनि। त्यो सबैलाई थाहा छ, सबैले महसुस पनि गरिरहेका छन्। अलिक अर्कै केही बोल न। अब बर्खा लागिसकेपछि काठमाडौँको सडक हिलो हुन्छ है। हो सदा, काठमाडौँमा पुस माघमा कति जाडो हुन्छ। 2वटा सिरेक नखाबी सुत्नै सकिँदैन। अनि चैतमा हावाहुरी चल्छ। सार्थकले व्यङ्ग्य गर्दै भन्यो, यी सबका लागि मौसम विभाग छैन र। अलि मिठो कुरा गर न। उफ, एकछिन सोचेर भने, कफी कति मिठो है। यस्तो कुरा पनि होइन, केही रमाइलो के। जिन्दगी कति रमाइलो छ है। सदा हाँस्न थाले। पुग्यो, केही नबोल। सार्थक पनि हाँस्न थाल्यो। उता कफी सबबाट निस्केर उनीहरूका पाइला त्रिचन्द्रतिर सोझिए। उखर मौलो गर्मी। क्यालेन्डरमा जेठको महिना पल्टेको धेरै दिन भएको थिएन। जताततै फुलेको ज्याकर काण्डले सहर कुनै ग्यालरी सरी सजिएको थियो। यतिखेर अलिकति शीतल लाग्ने थिए एउटा चिज थियो। सदाले पनि, कफीका लागि धन्यवाद। सार्थक डिच्चा हाँस्यो मात्र। कलेजभित्र छिरेर सदा आफ्नो स्कुटी मोडाउन थाली। सार्थक आफ्नो बाइक स्टार्ट गर्न थाल्यो। स्टार्ट गरेको बाइक सदाको स्कुटी नजिक लगेर सार्थकले भन्यो, धन्यवाद। कफी भन्दा पनि मिठो यो समयको लागि।